दिन आज संसद बिउतिएको छ र हामी भन्न चाहन्छौ यो देशमा कसैले संकट काल लगाउँछु भनेर आँखा चम्काउने वा हात लम्काउने कोसिस नगर्नु यो देश लोकतान्त्रिक हजुर धन्यवाद धेरै धेरै धन्यवाद नमस्कार मैले डे वानदेखि नै गैर संवैधानिक ढङ्गले जसरी प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गले संसदको विघटन गर्नुभएको छ त्यो गैर संवैधानिक छ हामीलाई आशा भरोसा विश्वास छ कि सर्वोच्च अदालतले विघटित संसदलाई भ्यौताउनेछ न्यायालय भनेको न्यायको मन्दिर हो न्यायाधीश भनेका गान्धारी पट्टीवादेका 21 औं शताब्दीका अतिरिक्त राष्ट्र होइनन् संविधानका लेटर एन्ड स्पिरिट भन्दा बाहिर गएर फैसला सुनाउने छैनन् भनेर भनेको थिए संवैधानिक इजलास गठन भयो त्यसपछि पनि हामीलाई आशा थियो र आज संसद भ्यौताउने गरी 13 दिनभित्र संसदको अधिवेशन ढाक्ने गरी जसरी यो अहिले संसद भ्यौताइएको छ म सम्मानित सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म पुण्य गौतम यहाँ धेरै साथीहरू देशभक्त लोकतान्त्रिक समाजवादी साथीहरू आउनुभएको छ लक्ष्मणजी तपाईँ यता आइदिनु होला युवा सङ्घको नेता हुनुहुन्छ र धेरै साथीहरू हुनुहुन्छ हामी के भन्न चाहन्छौँ भने हाम्रो स्पष्ट अडान थियो गैर संवैधानिक ढङ्गले यो संसद विघटन गरिएको छ र संवैधानिक हिसाबले यसलाई बिउताउनु पर्छ भनेर हामीले भनेका थियौँ आज हामी खुसियाली सेयर गर्न यहाँ आएका छौँ प्रधानमन्त्रीज्यूको जन्मदिनको उपहार जनताले प्रधानमन्त्रीज्यूको जन्मदिनको उपहार दिन रवि लामिछानेजीले टेलिभिजन खोल्ने उद्घोष गरेकै दिन आज संसद बिउतिएको छ र हामी भन्न चाहन्छौँ यो देशमा कसैले सङ्कट काल लगाउँछु भनेर आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नु यो देश लोकतान्त्रिक चुनौतीका साथ भन्न चाहन्छौँ आज तपाईँको 70 औं जन्मदिनको दिन अब तपाईँ बालुवाटार छोडेर बालकोटतिर लाग्नु होला त्यसै गरी यो लोकतन्त्रको पक्षमा यो लोकतन्त्रको मन्दिर भएको देशमा र लोकतन्त्रका लागि हजारौँ हजार युवा र विद्यार्थीहरूले रगत बगाएको यो माइती घरको ऐतिहासिक भूमिबाट हामी भन्दैछौँ हामी राष्ट्रिय युवा सङ्घले भन्दैछ रबर स्ट्याम्प प्रदान राष्ट्रपति सम्माननीय राष्ट्रपति ज्यू अब तपाईँलाई पनि लाज छ भने तपाईँलाई अलिकति शरम बाँकी छ भने अब तपाईँले पनि शीतल निवास छोडेर तपाईँको घर भएको ठाउँतिर गइदिनु होला यो लोकतन्त्रको जित भएको दिन हो आज सम्मानित सर्वोच्च अदालतले र त्यहाँ बसेका श्रीमानहरूले नेपाली जनताको आशा अपेक्षा सपनामाथि आज उहाँहरूले विपन्न बनाइदिनु भएको छ र सम्पूर्ण जनतालाई न्यायालयमा सेटिङ चल्दैन न्यायालयमा कुनै किसिमका पनि चलखेल चल्दैन न्यायालयलाई जति धम्काउन खोज्दा पनि जति अत्याउन खोज्दा पनि न्यायालयमा न्यायको निर्णय हुन्छ र नेपाली जनताको पक्षमा फैसला हुन्छ भन्ने कुरो सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत 5 जना श्रीमानहरूले जुन निर्णय गर्नुभएको छ त्यो निर्णय राष्ट्रिय युवा सङ्घलाई अत्यन्तै खुसीका साथ हामी धन्यवाद दिन चाहन्छौँ र बधाई
बधाई दिन चाहन्छौ र सम्पूर्ण नेपाली जनताहरु 3 करोड जनतालाई हार्दिक बधाई पनि दिन चाहन्छौ धन्यवाद अब एउटा कुरा के छ भने तपाईहरुलाई थाहा छ ज्ञानेन्द्रको शासन चल्दा पनि प्रधान न्यायाधीश भीमबहादुर रायमाजीले शाही आयोग खारेज गरेको दलिल छ त्यसकारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा जनता अगाडि बढिरहँदा श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको यो गौरवशाली पार्टीले आज थप अदालतबाटै वैधानिकता पाएको छ हामी केपी ओली ज्यूलाई भन्न चाहन्छौँ अब तपाईँ आराम लिनुहोस् आत्मकथा लेख्न लाग्नुहोस् तपाईँले आन्दोलन गर्छु भन्नुभएको छ त्यो आन्दोलनको कुनै अर्थ छैन र जनताको विजय भएको दिन हो आज आजको यो जनताको विजय भएको खुसियालीमा जनता स्वस्फूर्त रूपमा सडकमा उत्रिएर जनता कमरेड मदन भण्डारीको सपना अब साकार हुन्छ भनेर सोचिरहेका छन् हामीले भनेका छौँ अस्थिर सरकारको कुनै म्यान्डेट छैन अहिले पनि केही मान्छेहरू देब्रे कुनामा बसेर यही सरकारले सङ्कटकाल लगाउँछ भनेर गलत फजुल ढङ्गको हावादारी भविष्यवाणी रिठे झाँक्रिए जस्तो गरिरहेका छन् तर म उनीहरूलाई चुनौतीका साथ भन्छु कुन माइकल लाल कुन बाबाको टाँगा छ जसले सर्वोच्च अदालतको यो फैसलालाई धोती लगाउने कोसिस गरोस् जसले त्यो गर्छ त्यो आफै पतन भएर डाइनोसर जस्तो समाप्त भएर जानेछ त्यसै गरी प्रधानमन्त्रीलाई नेपाली जनताले दुई तिहाईको मतको भारी बकाइदिएका थिए विकासको लागि दुई तिहाई समृद्धिको लागि दुई तिहाई नेपाली जनताको सपना पुरा गर्नको लागि दुई तिहाई मत दिएका थिए प्रधानमन्त्रीले त्यो मतलाई त्यो भारीलाई बिच बाटोमा छोडेर जसरी चोर बाटो निक्लिन खोज्नु भएको थियो त्यो चोर बाटोबाट फेरि सम्मानित सर्वोच्च अदालतले मूल बाटोमा नै ल्याइदिएको छ अब उहाँ लाज काटले आज भोलिमै बालुवाटार छोडेर हिँड्नुहुनेछ अब नेपाली जनता नेपाल राष्ट्रले अनुमोदन गरेका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी गौरवशाली पार्टीको नेतृत्वमा बन्ने सरकारले केपी ओलीले फारेको दुई तिहाईको भारीलाई विकासको भारीलाई समृद्धिको भारीलाई यो राष्ट्रमा भ्रष्टाचार विरुद्धको भारीलाई बोकेर यो देशलाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानमा अगाडि बढ्नेछ धन्यवाद हजुर अब स्थिति के छ भने एकचोटि हामी सरेर हेर्छौँ अवलोकन गर्छौँ अहिले यहाँ मात्रै होइन केवल माइतीगर मण्डलमा मात्रै होइन देशव्यापी रूपमा स्वस्फूर्त रूपमा जनताको पङ्क्ति जागिरहेको छ उठिरहेको छ र हामी के कमिटमेन्ट व्यक्त गर्न चाहन्छौँ भने हामी कसैलाई गाली गलौज गर्दैनौँ हामी सर्वोच्च अदालतको निर्णय मान्छौँ भनेर हामीले भनेका थियौँ चौरेन्द्र शमशेर जङ्गबहादुर राणा इतिहासमा एउटा दुर्लभ फैसला गरेर तपाईँले आफूलाई एउटा संवैधानिक हिसाबले माजिएको न्यायाधीश प्रमाणित गर्नुभयो तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ संवैधानिक इजलासका माननीय श्रीमानहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र यति कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु संसद विघटनलाई सदर गर्दैन सेटिङ छ मिटिङ छ भनेर कतिपय मान्छेहरूले पाडे पुराण लगाइरहेका थिए आज तपाईँले देख्नुभयो मैले त यहाँ कतिपय मिडियाकर्मी हुनुहुन्छ डे वानदेखि नै भनेको थिएँ कि संसद अवश्य पनि बिउदिन्छ भनेर मैले ठोकुवा गरेको थिएँ आज त्यो कुरा पुरा भएको छ ढिलो भयो तर राम्रै भयो र आजको फैसलाले नेपालमा अब संवैधानिक सङ्कट आउनेवाला छैन भन्ने कुरा स्पष्ट गरेको छ र जनप्रतिनिधिहरूले देश चलाउँछन् अब सायद केही दिनभित्र अविश्वासको प्रस्ताव जानेछ र नालायक सरकारलाई जनताले सडकबाट होइन संसदबाट घोक्र्याउनेछन् र यो हाम्रो आज विजय नेपाली जनताको प्रजातान्त्रिक विचार र भावनाको भएको छ आज वास्तवमा भन्यो भने जननेता कमरेड मदन भण्डारी पुष्पलाल निर्मल लामा कृष्ण इच्छुक सबैको सपना एक हिसाबले साकार भएको छ अब हामी यो विजयलाई दिग्विजयको रूपमा फेर्नेछौँ अब हेर्नु होला अब वास्तवमा भन्यो भने चोर ढोका र चोर दुलाहरू सबै टालियो अब लुप होल्सबाट नयाँ पार्टी बनाउँछु भनेर कसैले पनि सपना नदेखे हुन्छ हेर्दा हेर्दै उहाँ एक्लै बसेर बालकोटमा को मान्छे मका कफी खान आउला भनेर चुड्किला सुनाउन पाइन भनेर छटपटाउनु हुनेछ उहाँ भनेको को प्रधानमन्त्रीज्यू त्यस कारणले गर्दाखेरि अब यो अस्थायी सरकारमा म्यादी मन्त्री हुन गएका केही मानिसहरूको सपना हुरीले उडाएर बेहोस छन् रे गङ्गालालतिर बुझिराख्नु होला पेड खाली छ त्यहाँ केही मन्त्रीहरू त कतै भर्ना भएका छैनन् हिजो गङ्गा आए गङ्गा दास जम्मू
यमुना यमुना दास तीन तीन दिनमा इधरका माल उधर कहिले यो घाटको पानी खाने कहिले ऊ घाटको पानी खानेहरू अहिले नौनारी फत्रको गलेको छ ओर्थालु खङरङ सुकेको छ तीन दिन अगाडि एकजना महानुभावले फेरि दल बदल्नु भएछ अब हेर्नु त पूर्व मन्त्री भइसकेको नैतिकता र सदाचारको कुरा गरेका हजुर म सञ्चारकर्मी परिन तपाईँले समातिनु पर्यो यता मद्दत गर्नुहोस् बरु उहाँको त्यसैले म भन्छु साथी हो अस्थिर हुने कुरा छैन असली नेकपा खोज्न तपाईँहरू कहिले बाल्लाटारतिर बरालिनु हो कहिले सिंहदरबार धाउनु हो कहाँ पाउनु भयो त असली नेकपा सेटिङ र मिटिङ चल्यो चलेन अदालत कहिले पनि एकाध अपवाद बाहेक नियम कानुनमा चल्छ ऐन नियमलाई उसले रेस्पेक्ट गर्छ र आज यो कुरा गलत साबित भएको छ एडोल्फ हिटलर बन्न चाहने नाजीवादी सोचको आज पराजय भएको छ गोर्बाचोभले जस्तो कम्युनिस्ट आन्दोलनमा तस रस पार्छु भन्ने कुनै चुके ल्याङको सपना पनि आज असफल भएको छ र आज यो विजयको दिन हो हामी अब नयाँ सरकार छिट्टै जनताले देख्न पाउनेछन् र त्यो नयाँ सरकारले एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्नेछ र शेरबहादुरजीले औँठी त धेरै लगाउनु भएको छ सातचोटिको लागि सायद फेरि मलाई लाग्छ नेकपाको संसदीय दलको नेता नै प्रधानमन्त्रीको रूपमा आगामी दिनमा शपथ गर्नुहुनेछ यही जनताको म्यान्डेट हो आधिकारिक नेकपा कहाँ छ भनेर अब निर्वाचन आयोगलाई पनि त्यो खालको रोइलो गर्नु परेन मिनजी तपाईँ यहाँ आइदिनु होला र विद्यार्थीको तर्फबाट जुझारु नेता उहाँले पनि दुई शब्द आफ्नो राख्नुहुनेछ मिडियाकर्मी साथी हुनुहुन्छ आफ्नो कुरा राख्नुहोस् तपाईँ पनि अनेक प्रतीकात्मक कार्यक्रम राख्नुहुन्छ ल आइदिनु होला ल ठिक छ ओहो ल आउनु न त यहाँ त हाम्रो नेता हाम्रो आदरणीय जगन्नाथ खतिवडा सर आउनु भएको छ उहाँ हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ पूर्व सांसद हुनुहुन्छ ल ल सबैलाई बधाई छ हजुर धन्यवाद धन्यवाद प्रतिगमन हार्यो जनताले जित्यो नेपालको संविधानले जित्यो अब यो देशबाट केपी ओलीको सर्वसत्तावाद समाप्त हुने दिशामा लाग्यो नेपालमा संविधान छ र संविधानको पालना गर्न न्यायाधीशहरू तत्पर छन् भन्ने कुरा देखायो जनताले संविधान प्रति र न्यायालय प्रति विश्वास गर्ने वातावरण बन्यो म प्रधान न्यायाधीश लगायतका पाँचै जाने संवैधानिक इजलासका न्यायाधीशहरूलाई बधाई दिन चाहन्छु तपाईँलाई सलाम छ राम्रो काम गर्नुभयो संविधान जोगाउनु भयो अब देश फेरि ट्र्याकमा आयो अब हामी नयाँ प्रधानमन्त्री बनाउनेछौँ केपी ओलीलाई विदा गर्नेछौँ र विद्या भण्डारीलाई महाभियोग लाएर निकाल्नेछौँ विद्या भण्डारी एक अयोग्य राष्ट्रपतिको रूपमा नेपालको इतिहासमा कलङ्क बनेर रहेकी थिइन् अब यो कलङ्कको रूपमा उनलाई राष्ट्रपति पदमा राखिरहनु जायज छैन उनलाई निकालिनेछ निकालिनुपर्छ जनताको दबाव त्यहाँ जानुपर्छ भन्ने मलाई लाग्छ र अन्त्यत म भन्न चाहन्छु लोकतन्त्रले जितेको छ संविधानवादले जितेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जितेको छ र सर्वसत्तावाद र तानाशाहीले हारेको छ म सम्पूर्ण आन्दोलनकारीहरू प्रतिगमनका विरुद्धमा सडकमा कफन बाँधेर उत्रनु भएका सम्पूर्ण युवाहरू सम्पूर्ण पार्टी नेता कार्यकर्ता नागरिक समाजलाई धेरै धेरै अभिवादन गर्न चाहन्छु बधाई दिन चाहन्छु हजुर अब नेपाली जनता मान्छन् जनताको एकता जिन्दाबाद जनताको एकताले नै आज प्रतिगमन ढल्यो जनतालाई धेरै धेरै सलाम छ जगन्नाथ खतिवडा कमरेड आफैमा खारिएको आन्दोलनको एक जुझारु नेता हुनुहुन्छ उहाँले स्पष्ट रूपमा भन्नुभएको छ शीतल निवासले जुन ढङ्गको गलत भूमिका निर्वाह गर्यो त्यसको सजाय जनताबाट पाउनेछ संसदबाट पाउनेछ र आगामी राष्ट्रपति पनि नयाँ तपाईँहरूले देख्नुहुनेछ र यो जनताको विजयलाई हामी सेलिब्रेट गर्न चाहन्छौँ मैले आदरणीय कमरेड पनि देखेको छु केन्द्रीय सदस्यको आइदिनु होला तपाईँ हाम्रो देवसङ्घ
केही शब्द उहाँले बोल्नु भने मिडिया कर्मीको सामने हजुरको जित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई हामी सबैलाई पुष्पाद गरे धेरै दुःख दिनुभयो कि भाइ, देश विदेशका साथीहरूले हामीलाई फोन गर्नुभयो आइज तिमीलाई पनि कि सबै जे जे दुःख दिनुभएको थियो यो जनतालाई दिएको दुःखलाई न्यायालयले न्याय गरेको छ। म सर्वप्रथम प्रधान न्यायाधीश न्यायाधीश टिमका न्यायाधीशहरू बहस गर्नुहुने कानुन व्यवसायी वकिलहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो नेपाली जनताको जित हो, नेपाली जनताको प्राप्त अधिकारलाई समाप्त पार्ने जुन चेष्टा गरिएको थियो यो धुलिसार भएको छ। धन्यवाद।